रसुले तिमीले रसुलाई धेरै हेपेका छौ
अब रसुले के भन्ने हो खै? प्लिज एमिना, जे गरेर हुन्छ कि जसो गर्न हुन्छ कि रसु र मेरो दोस्ती मिलाइदेन एमिना, म त्यसको लागि जे गर्न पनि तयार छु एमिना। किन तेरो रसुपट्टि मन गयो निकिता? किनकि रसुले मलाई जे कुरामा पनि हेल्प गर्छ, मलाई दुःख परेको बेलामा त्यसले मलाई साथ दिन्छ। त्यत्रो म बिरामी हुँदा मैले मनितालाई बोलाएँ, मनिता पनि आएन, किर्णीलाई बोलाएँ, किर्णी पनि आएन, तँलाई बोलाएँ, त धरी आइरोस्। दुनियाँ बहाना पारेर कोही पनि आएन मलाई भेट्न तिमीहरूले। मैले रसुलाई कति हेपे, कति डगे, तर त्यो रसुले मलाई सहयोग गरी, कति केयर गर्छ त्यसले मलाई। सायद यो दुनियाँमा यति धेरै माया मलाई कसैले पनि गर्दैन होला, खुद मेरो आमा बाउले पनि गर्दैन हो त्यो माया जुन रसुले गरेकी छ मलाई। त्यही भएर मलाई रसुको धेरै माया लाग्छ एमिना। अहिले मलाई धेरै पछुतो भइरहेछ। सकेसम्म तिमीहरूको दोस्ती मिलाइदिन्छु निकिता, तर त्यो अपराधी मनिता र किनीलाई तैँले सजाय दिनुपर्छ, बुझिस्? तिमीहरूको दोस्ती तिनीहरूले छुटाइदिए, मलाई बाँधेर सुसु पनि खुवाइदिए, मलाई कुटे, तिनीहरूले त्यतिकै नछाड निकिता। म तिनीहरूलाई छाड्दिन एमिना, म तिनीहरूको बाजा बजाइदिन्छु। जति केटी चाहिन्छ ग्याङ लिएर जा, तर तिनीहरूलाई सबक सिकाएर आइजो। मलाई केटीहरूको ग्याङ चाहिँदैन एमिना, म एक्लै काफी छु तिनीहरूको लागि। जान निकिता, त्यो मनिता र किनीलाई बाँधेर तेरो सुसु खुवाएर आइजो। त माथि पनि अत्याचार गरेको छ, म माथि पनि तिनीहरूले अत्याचार गरेको छ, र सुमाथि त कति हो कति हो, जा। जाडो महिना बढिसक्यो, म चाहिँ भन्ने यही स्कुलको लुगा पातलो लुगा लगाउने बस्नु। अरूको छोरा छोरीहरू भने चाहिँ फेरि फेरि लुगा लगाएर बस्छन्, म चाहिँ भने यही स्कुलको लुगा धुँदै सुकाउँदै लाउनु। छोरी तिमी यसरी नरिसाउ न, बाबाको पैसा आउँछ नि, बाबाको पैसा आउने बित्तिकै छोरीलाई म यत्रो मोटो कोरियन ज्याकेट किनिदिन्छु ल। तपाईँले भन्नु मात्रै हुन्छ, लास्टमा किनिदिनु नै हुनुहुन्न। साँच्चैको म किनिदिन्छु छोरी, साँच्चैको म किनिदिन्छु। तिमी अब यो यो खानासाना पकाऊ अनि खानासाना खाएर स्कुल जाऊ ल। ल ल, साँच्चीकै किनिदिनुहुन्छ है? साँच्चै किनिदिन्छु, म अहिले बाहिर जाने काम छ, म बाहिर जान्छु ल। ल म स्कुल बसी आएर भेट्छु है, साँच्चैकै किनिदिने है, किनिदिन्छु ल। अब नयाँ ज्याकेट लगाउन पाइने भयो।
गर्ने कति देर पैसा होला है आना सानेको कुरा नगर्ने किर्नी त गरीब भिखारी रसुले हामी दुईटाले लट्ठी ल्याने कि छैन अपन निकिताले उचकाएर त्यसलाई पनि धोबी हान्नु पर्छ धोबी बुझिस बुझे मनिता बुझे त गरीब रसुलाई घुमाइ घुमाइ सटाउनु पर्छ एमिनालाई मैले तेरो टाउको मा दाउरा ल्याए
म जादिन भनेपछि जादिन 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 मेरो बाउको त्यत्रो सम्पत्ति छ म किन पढ्नु राज गरेर बस्ने हो राज ई गरिस राज हाम्रो सम्पत्ति जति सबै जुवा त खेला तर बाउले सिद्धै सक्यो तलाई के थाहा सम्पत्ति सिद्धेको थाहै छैन स्कुल जा छोरी खुर्कन हामीसँग फुट्यो गरी पनि छैन सबै पैसा सिद्धिसक्यो छोरी हामी अब गरिब भइसक्यौँ के अरे हामी गरिब भन्दै हो छोरी तिम्रो बाबाले रक्सी खाएको तनमा सबै सम्पत्ति जुवामा हारिसक्यो छोरी अब पढेर लेखेर तिमी ठुलो मान्छे बनेर धेरै पैसा कमाएर धनी हुनुपर्छ अब हामी सम्पत्ति नभएपछि सबले हेप्छन् छोरी अबदेखि पढ्न जाऊ है बाबुआमाले कमाएको सम्पत्तिमा होइन छोरी आफैले कमाएको सम्पत्तिमा राज गर्नुपर्छ बाबुआमाको सम्पत्तिले कसैलाई पुग्दैन आजदेखि यो घर जग्गा अर्कै मान्छेको भइसक्यो हाम्रो होइन छोरी अब हामी कहाँ बस्ने होला है मम्मी सब त्यो बाबाले गर्दा हो रोसु मैले भनेको केही मान्दैन जे भने पनि मुखमुखै लाग्छ मुखमुखै लाग्छ बोल्नै हुँदैन स्कुल पनि जाँदैन म त वाक्क दिक्कै भइसक्यो त्योदेखि के गर्ने होला म तपाईँको छोरी बिग्रिनुमा तपाईँको गल्ती हो आन्टी तपाईँहरू धनी हुनुहुन्छ टोकिनीले जे भन्यो त्यसको इच्छा पुरा गरिदिनुहुन्छ तपाईँहरूले त्यही भएर टोकिनी माथि के हो तपाईँको छोरी यति सानो उमेरमा धन सम्पत्तिको दाग लगाएर हिँड्छ यस्तो पनि हुन्छ कै हेर्नुहोस् डाक्टर आन्टी फेरि पनि तपाईँको छोरीले म माथि अत्याचार गर्यो भने त्यतिखेर म तपाईँको छोरीलाई पिटिन्छु त्यतिखेर तपाईँले केही पनि बोल्न पाउनुहुन्न बुझ्नुभयो तपाईँको छोरीलाई सम्झाउनु रसु आवेशमा नआउ न म त्यसलाई सम्झाउँछु एकफेर ल ल अहिले म गएको ल आन्टी सम्झाउनु आफ्नो छोरीलाई गरिब भए तर कसरी बाबाले जम्मै जुवा तासमा घर जग्गा पैसा सम्पत्तिहरू जम्मै हार्नु परे अब हामी कहाँ बस्ने होला है हामीले रसुलाई हेपिम धन सम्पत्तिको धाक लगायौँ त्यति राम्रो रसु र निकिताको सम्बन्ध छुटाइदिउँ त्यसकै नतिजा आज हो हामीलाई भगवान्ले गरिब बनाइदिनु भयो अब हामीले हेमिना रसु निकितासँग माफ माग्नु पर्छ बुझिस् किर्णी ओ माई गॉड मेरो लोकसेवामा नाम निस्क्यो वाउ मेरो छोरी बाबा तपाईँ आज यति धेरै खुसी किन हुनुहुन्छ म आज धेरै खुसी छु छोरी मैले धेरैचोटि लोकसेवाको एक्जाम दिएको थिएँ तर म पास हुन सकिरहेको थिइनँ तर आज म पास भएको छु छोरी आज तिम्रो बाबाले गोर्खा पत्रमा शाखा अधिकृतमा नाम निकालेको छ छोरी ए हो र बाबा हो छोरी अब तिम्रो बाबा पनि मालपोतको हाकिम भइसक्यो छोरी अब हाम्रो दुःखको दिन गइसक्यो अब हाम्रो सुखको दिन आयो छोरी साँच्चीकै तपाईँ हाकिम हुनु भएको हो बाबा हो छोरी तिम्रो बाबा काठमाडौँ मालपोतको हाकिम भइसक्यो
तिमीले भनेको रे छोरी, पढेर केही पनि हुँदैन भनेर, पढेपछि जे पनि हुन्छ, जे पनि गर्न सकिन्छ, त्यसैले पढाइभन्दा ठुलो केही पनि छैन, पढ्नुपर्छ है छोरी। हस् बाबा। अब तिमी पनि हाकिम बन्नुपर्छ पढेर, बाउ छोरी हाकिम बन्ने हो। बाबा तपाईँ हाकिम हुनु भएको कुरा सबै गाउँलेलाई सुनाएर आउँछु ल बाबा, यो खुसीको खबर। त्यो गाउँलेले हामीलाई गरिब भने कति हेपेका थियौँ नि, अब तिनीहरूलाई म भन्छु ल ल बाबा। अब यो खुसीको कुरा सुनाउनलाई म आमा बाथरुम जान्छु ल, पहिले जाने लड्डु लिएर जाउँ न। हे बाबा, अहिले लड्डु नबाल्ने, तपाईँको पहिलो तलब आएपछि मात्रै लड्डु बाल्ने हो, बुझ्नुभयो बाबा? हुन्छ हुन्छ हुन्छ, जाउँ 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 जाउँ। सबको दिन आउँछ क्या। औषधि पनि सिद्धिन लाग्यो, लिन जानु पर्ने, रसु कता गई, कतिखेर आउने हो? आमा, यहाँ रसु आकी छे? किन चाहियो तँलाई रसु? हँ, तँ जस्तो धन सम्पत्तिको पोत देखाउने मान्छे यहाँ आउनु पर्दैन, तँ गइहाल, तँ खुरुक्क जा। आमा मलाई माफ गरिदिनुहोस्, मैले तपाईँको मन दुखाए, अबदेखि म कहिले पनि यस्तो गल्ती गर्दिन। आमा रसु। ठिक छु रसु, दबाई सिद्धिन लाग्यो, लिन जानु पर्ने। निकिता, मान्छे भनेको रसु जस्तो हुनुपर्छ, तँ जस्तो घमण्डी होइन, बुझिस्? आमा, मैले आज तपाईँलाई खुसीको खबर सुनाउन आएको नि यहाँ। ए हो र, के कुरा? मेरो बाबाले त लोकसेवामा पढेर नाम निकाल्नु भएछ नि आमा। ए हो र, खुसीको कुरा सुनायौ नि नानु तिमीले। आमा अब हामी पनि धनी हुने भयौँ नि, अब म त काठमाडौँको ठुलो स्कुलमा, बोर्डिङ स्कुलमा अब पढ्ने रे, मलाई त बाबाले भन्नु भएको। काठमाडौँको माइपोर्टको हाकिम हुनु भएको छ मेरो बाबा। देखिस् नि किता, तैँले रसुलाई गरिब भनेर हेप्थिस् नि, अहिले यही गरिबका पनि दिन फर्केर आए, थाहा पाइस्? धन सम्पत्ति भने नासिएर जान्छ, केही फरक पर्दैन, फेरि पनि कमाउन सकिन्छ, इज्जत र स्वाभिमान नासिनु भएन, बुझिस्? निकिता त अहिले जा, रसु गर मेरो, यहाँ कुरा छ। हस् आमा। आमा अब तपाईँको घरबारी बेचेर भए पनि तपाईँको अब उपचार गर्नुपर्छ ल, अब म बाबालाई पनि भन्छु, जहाँ बैठी सम्पत्ति त बाँचेपछि कमाइहाल्छ नि आमा, तपाईँ टेन्सन नलिनुहोस् न। आहा रसु, तिमीले कति मिठो कुरा गर्यौ, मलाई कस्तो खुसी लाग्यो। ल ल आमा, अहिले म पनि जान्छु, मेरो बाबा हाकिम भएको कुरा सबै गाउँलेहरूलाई सुनाउनु छ क्या, त्यो गाउँलेहरूले मलाई गरिब भनेर हेपेका छन् नि, अब म पनि धनी भइसके। अनि आमा, म काठमाडौँमा सेटल भइसकेपछि म तपाईँलाई लिन आउँछु नि, अनि हामी त्यहाँ सँगसँगै बस्नुपर्छ ल काठमाडौँमा ल आमा। ल ल रसु, ल जाऊ, यो कुरा सबैलाई सुनाऊ ल, खुसीको कुरा त सबैलाई सुनाउनु पर्छ, तिनीहरूले तिमीहरूलाई कति गरिब भनेर हेपेका थिए, अब लु हेपुन् त।
फेरि दबाई खानुस् नि ल ल ल खान्छु ल खान्छु दबाई खाना बिर्सिनु होला है अरु भन्दा मलाई त तपाईको टेन्सन छ नगर नानु टेन्सन गर्नु पर्दैन तिमीले यति खुसी दिइरहेछौ मलाई म खान्छु खान्छु हसम बाइ बाइ छोरी धनी हो गरिब हो मलाई त्यसमा केही छैन बस त मेरो साथी बन हेर न म धनी हुन आते त्यही भएर साथी बनिरे म गरिब हुँदाखेरि तैँले मलाई साथी मानिस मानिनस् नि हेर न अहिले आएर चाहिँ नाटक नौटङ्की गर्छ ठिक छ रसु मैले तँलाई यत्रो माफी माग्दा पनि तरिसाउँछस् भने मैले भन्नु के रै छ र तँलाई तसँग त मलाई बोल्ने मन लागेको छैन रसु रसु देखिस् निकिता गरिब भनेर कसैलाई पनि नहे एक दिन सबैको पालो आउँछ अपमान होइन हर कसैलाई इज्जत गर्न सिक बुझिस् रसु अबदेखि म कसैलाई पनि हेप्दिन मलाई माफ गर्दे म तँलाई माफ गर्न सक्दिन ठिकै छ त तँ मलाई माफ गर्दिनस् भने ओइ रुक ठिकै छ जे भयो भयो तेरो ज्याकेट मलाई लगाइदे निकिता त मेरो साथीकै साथी बन्छस् भने मन परे बन अरूले उस्काउँदैमा भड्काउँदैमा त भड्किन्छस् भने तेरो ज्याकेट त रसु म तेरो साथी मनबाटै बन्छु गुड निकिता गुड निकिता निकिता रसु के भयो तँलाई रसु रसु उठ न साथी मेरो साथी उठ न रसु म तपाईँले बाँच्न सक्दिनँ रसु रसु उठ न रसु कति काम कुदी लगा कि हौ कति काम कुदी लगा कि सत्तै गयो मेरो त के गर्यो कि तैँले नाटक गरेको नि तँलाई मेरो कतिको माया लाग्दो रहेछ भनेर तेरो मन चोरेको क्या देखिस् त मैले तँलाई कति माया गर्दिरहेछु तैँले मलाई धेरै माया गर्दोरहेछस् निकिता निकिता अब म पनि काठमाडौँ जाँदैछु मेरो बाबा पनि काठमाडौँको हाकिम हुनुभयो अनि रसु तँ काठमाडौँ गइस् भने त मसँग खेल्ने पनि साथी हुँदैन बस्ने पनि साथी हुँदैन रमाइलो गर्ने पनि साथी हुँदैन त्यो निकिता किन्नेहरू छ त त्यो ममिता किन्नेहरू भाग तिनीहरूको कुरा नगर है मलाई तिनीहरूको कुरा गरे कि पारा त छ रसु ल ल ल अब चाहिँ मेरो घर जाउँ मेरो घरमा गएर हामी खेल्नुपर्छ डान्स गर्नुपर्छ डेक बजाएर अनि खिर तातो तातो खानुपर्छ अनि तँलाई त मोमो मनपर्छ भने होइन म मोमो ल्याउँछु मोमो खानुपर्छ ल रमाइलो गर्नुपर्छ हिँड्छौँ ल ल हम नहीं तोड़ेंगे तो
घर तेरा साथ कभी नहीं छोड़ेंगे। बुझ्यो बुझ्यो रसु।